सिंहदरबारबाट हटेन ग्यास सिलिन्डर, इन्डक्सन चुलो देखाउन मात्रै गृहमन्त्रीलाई प्रहरीले नोटेकै हो, प्रवक्ता भन्छन्। कोइरीको तीव्र खोजीमा छौं। राष्ट्रिय स्वतन्त्र पार्टीको उपनेतामा चुनिए विराजभक्त श्रेष्ठ गृह मन्त्रालयको काम टेलिभिजन कार्यक्रमको जस्तो होइन भन्दै गृहमन्त्री रवि लामिछानेलाई खुला पत्र। मन्त्री अब्दुल खानलाई प्रधानमन्त्रीको आश्वासन, उद्योग मन्त्रालय नै दिलाउँछु, आफ्नै मोबाइल नम्बर पनि थाहा नहुने भइसक्यो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। पोखरा हवाई दुर्घटना अपडेट, अत्याधिक जलेका सब पहिचान गर्न समस्या, निर्वाचन आयोगलाई बुझाइने अधिकांश खर्च विवरण झुटो, प्रधानमन्त्रीको सचिवालयमा 7 जनाको नियुक्ति। काठमाडौँमा हुन लागेको दुबई प्रोपर्टी मेला प्रहरीले रोक्यो, 4 जनाको पासपोर्ट नियन्त्रणमा। नेपाल र भारतको त्रिदेशीय सीमा क्षेत्र नजिकै बाँध बनाउँदै छिन्। गण्डकीमा मन्त्रालयको संख्या 7 मा झार्ने सहमति। आज मन्त्री परिषद विस्तारको तयारी। साम्राज्ञी राज्यलक्ष्मी शाह भन्छिन्, हिरो हिरोइन राखेर मात्र फिल्म हिट हुने होइन। जनकपुर 2 का युवाको अपहरणपछि भारतमा हत्या गरियो। यस्तो पनि हिरो हो भनेर खिसिट्युरी गर्नेलाई जितु नेपालको जवाफ, फिल्म हेरेर मात्र भन्नुस्। अमेरिकाको लस एन्जलसमा गोली चल्दा 10 जनाको मृत्यु। युवा संगठनको बैठकमा उठ्यो एमाले नेता भीम रावलमाथि कारबाहीको माग। चिसोले खुम्बु क्षेत्रमा पानी जम्न थाल्यो। झापा पुगेर उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङदेनले भने स्वर्णिम युगको सुरुवात भयो, मंगलबार पानी पर्ने सम्भावना। मन्त्री परिषद विस्तार गर्न नसकेपछि शीर्ष नेता गुहार्दै काठमाडौँमा मुख्यमन्त्री। 2 साता बित्न लाग्दा पनि विस्तार भएन। कर्णाली सरकार। शेखर कोइरालालाई इतर समूहका नेताहरूको दबाव, सभापतिसँग 40% भाग माग्नुस्, उपप्रधानमन्त्री बन्दा यसरी हुन्छ राज्यलाई आर्थिक भार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चारैतिरबाट विरोध हुन थाल्यो। र भिडियोको अन्त्यमा स्वास्थ्य सम्बन्धी समाचारमा बालबालिकामा लामो समय मोबाइल स्क्रिनमा हेर्दा अथवा मोबाइल चलाउँदा के कस्ता खतरा बढ्छन् र यसबाट कसरी बस्ने, यसबारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपानी। आज मिति विक्रम सम्वत 2079 साल माघ 9 गते सोमबार, इस्वी सम्वत 2023 जनवरी 23 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। सिंहदरबारबाट ग्यास सिलिन्डर नहटाइएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, सिंहदरबारबाट ग्यास सिलिन्डर नहटाएको पाइएको छ। इन्डक्सन चुलो देखाउन मात्रै राखेको देखिएको छ। शुक्रबार बिहान 10 बजे सिंहदरबारको सबैभन्दा ठूलो केन्द्रीय सेवा केन्द्र भवनको कञ्चन चमेना गृह पुग्दा सरकारी कर्मचारीहरूको टोली खाना खाँदै थिए। चिया नास्ता खाँदै गफिने ग्राहकहरू पनि थिए। क्यान्टिनका कर्मचारीहरूलाई खाना र खाजा पुर्याइदिन भ्याइ नभई थियो। क्यान्टिनको काउन्टरसँगै जोडिएको सानो भान्सामा ग्यास स्टोभमा दुध चिया पाक्दै थियो भने काउन्टरको उत्तरतर्फ रहेको मुख्य भान्सामा ग्यास स्टोभमाथिको 2वटा कुकरमा सिटी लाग्दै थियो। त्यहाँको इन्फ्रारेड चुलोमा रोटी, समोसा जस्ता खानेकुरा तताइएको थियो। सरकारी घोषणा अनुसार सिंहदरबारभित्रका यी खाजा घरहरूमा ग्यास चुलोको ठाउँमा बिजुली चुलो, इन्डक्सन र इन्फ्रारेड देखाउन मात्रै हुनुपर्ने हो। किनकि 15 जेठ 2079 बजेट वक्तव्य प्रस्तुत गर्दा अर्थमन्त्री जनार्दन शर्माले सिंहदरबारभित्रबाट ग्यास विस्थापित गर्ने घोषणा गरेका थिए। सिंहदरबार परिसरबाट आगामी साउनभित्र ग्यास सिलिन्डर विस्थापित गरी विद्युतीय चुलो उपयोग गर्ने व्यवस्था मिलाइएको छ भन्दै उनले भने। त्यस्तै महानगरपालिका र उपमहानगरपालिकाका सार्वजनिक कार्यालय र निवास 3 महिनाभित्र ग्यास मुक्त बनाउने घोषणा थियो। सिंहदरबारभित्र ग्यास चुलो बाल्ने कञ्चन चमेना गृह मात्र होइन, धेरैजसो क्यान्टिनले सरकारी घोषणाको अवज्ञा गर्दै ग्यास नै प्रयोग गरिरहेका छन्। दर्शक महानुभावहरू, त्यहाँभित्र पुग्दा तपाईँहरूले प्रष्ट रूपमा देख्न सक्नुहुनेछ सिंहदरबारबाट अहिलेसम्म ग्यास सिलिन्डर हटेको छैन भने इन्डक्सन चुलो देखाउनका लागि मात्र राखिएको छ। इन्डक्सन चुलोलाई साइडमा राखेर ग्यासमा पकाउने गरिएको सिंहदरबारभित्र देखिएको छ। सत्ता साझेदार नेकपा एमालेका सांसद हत्या आरोपी लक्ष्मी महतो कोइरीलाई पक्राउ नगरेको भन्दै तीव्र आलोचना भएपछि गृहमन्त्री रवि लामिछाने 2 दिन अघि प्रहरी प्रधान कार्यालयमाथि खनिए। गृह मन्त्रालयको तर्फबाट प्रवक्ता फणीन्द्रमणि पोखरेलद्वारा हस्ताक्षरित विज्ञप्ति मार्फत भनियो, कोइरीलाई कानुन बमोजिम पक्राउ गरी कारबाही गर्न माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री ज्यूबाट एकपटक प्रहरीलाई मौखिक निर्देशन भएकोमा हालसम्म पक्राउ नपरेको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। आफू मातहतको निकायमाथि गृहले यसरी विज्ञप्ति निकाल्नु शोभनीय थिएन। गृह
मन्त्रालयको यो विज्ञप्ति लामिछानेको निर्देशन बेगर सम्भव पनि थिएन। त्यसपछि रवि आफैले स्टाटस लेख्दै कोइरी पक्राउ नपर्नुको बचाउ पनि गरे। फेसबुकमा लामिछानेले लेखेका छन्, पुराना फरारहरू समातिन्छन् मात्र होइन, धेरै नयाँहरू फरार हुन नपाउन् भन्ने कुराको एक्का छ। हिजो बोलेको शब्दको एक्का छ, भोट माग्दा गरेका बाचाहरूको एक्का छ भन्दै रवि लामिछानेले बताएका थिए। दर्शक महानुभावहरू, गृह मन्त्रालयले लिखित निर्देशन दिएपछि प्रहरी प्रधान कार्यालयले फेरि 77वटै जिल्लामा पत्राचार गरेको उनको भनाइ रहेको छ। सशस्त्र प्रहरी बलका आशय थमन विकको हत्याको आरोप कोइरीमाथि रहेको छ। झडपमा घाइते भएपछि उपचारका लागि लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर विकको हत्या भएको थियो। महोत्तरी जिल्ला अदालतले धरोटीमा छाडेका कोइरी विरुद्ध उच्च अदालतले तल्लो अदालतको आदेश उल्टाएर मुद्दा पूर्वपक्षका लागि थुनामा पठाउने निर्णय सुनाएको थियो। त्यसपछि 2077 मङ्सिरमा उच्च अदालतले उक्त आदेश गरे पनि कोइरी भने पक्राउ पर्न सकेका छैनन्। दर्शक महानुभावहरू, यसै बारेमा गृह मन्त्रीलाई प्रहरीले नटेरेकै हो भन्नेमा प्रवक्ता भन्छन्, कोइरीको तीव्र खोजीमा छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमत पार्टीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नै दिने आश्वासन दिएका छन्। उद्योग मन्त्रालय दिने सहमति भएपछि जनमतले अब्दुल खानलाई सरकारमा पठाएको थियो भने 11 पुसमा बिना विभागीय मन्त्रीको शपथ लिएका अब्दुललाई 3 माघमा मन्त्री परिषद विस्तार गर्दा खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको छ। तर खानले जिम्मेवारी सम्हालेका छैनन्। प्रधानमन्त्री प्रचण्डले आज मन्त्री खानलाई बोलाएर छलफल गरेका थिए। पार्टीको बैठकमा खानले गरेको ब्रिफिङ अनुसार प्रधानमन्त्रीले छिट्टै सहमति अनुसारकै मन्त्रालय दिलाउने आश्वासन दिएका छन्। जनमत पार्टीका एक पदाधिकारी भन्छन्, पूर्व सहमति अनुसार उद्योग मन्त्रालय पाए सरकारमा सहभागितालाई निरन्तरता दिन्छौं, नभए सरकार छाड्ने कुराकानी भएको छ भन्दै उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपकरको बढ्दो प्रयोगले मानिसको स्मरण शक्ति कमजोर भइरहेको बताएका छन्। काठमाडौँमा आयोजित नेपाल आयुर्वेद स्वास्थ्यकर्मी समाजको 5औं राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै उनले उपकरणमा निर्भर हुँदा ससाना कुराहरू पनि स्मरण गर्न सक्ने खुबी हराउँदै गएको बताएका छन्। हामी बिस्तारै उपकरणमा अलि भर पर्न थाल्यौं, त्यसले हाम्रो थाहा पाउने अवस्था कमजोर भयो। मलाई 500 बढी टेलिफोन नम्बर आउँथ्यो, मोबाइल नहुँदा। मोबाइल भएपछि आफ्नै नम्बर कसैले सोध्यो भने थाहा नहुने भइसक्यो। उनले भने, हिसाब गर्न मोबाइलमा क्याल्कुलेटर झिक्न थाल्छौं, परनिर्भरता बढ्दैछ प्रविधिको उपलब्धताले भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अहिले ठूलो समस्यामा रहेका छन्। यसबारेमा तपाईहरुलाई हामीले केही पहिलेका रिपोर्टहरूमा पनि जानकारी गराइसकेका छौं। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि चारैतिरबाट हमला हुन थालेको छ, विरोध हुन थालेको छ। दर्शक महानुभावहरू, केही समय अगाडि मेयर बालेनले विभिन्न कामहरू सुरु गरेका थिए। ती कामहरू त भइरहेका छन्, तर भत्काउने मात्र गर्यो, बनाउने गरेन भन्दै केही आलोचना हुने गरेका छन्। पछिल्लो समयमा विभिन्न राजनीतिज्ञ व्यक्तिहरूले, कलाकारसँगै अन्य विभिन्न विज्ञ व्यक्तिहरूले समेत बालेन शाहमाथि आरोप लगाउन थालेका छन्। यता बालेन भने आफ्नो कामतिर लागिरहेका छन्। आफ्नो कामलाई कसरी अगाडि बढाउने, आफू कसरी सफल हुने, नेपाली जनतालाई अथवा महानगरवासीलाई सफल कसरी बनाउने भन्ने कामपछि लागिरहेका छन्। यद्यपि बालेन शाहका कामहरू भने अहिलेसम्म धेरै असफल नै रहेका छन्। असफल कामहरूलाई पनि सफल गराउने पक्षमा बालेन रहेका छन्। दर्शक महानुभावहरू, केही समय अगाडि मात्रै गृह मन्त्रीलाई रवि लामिछानेले पत्र लेखेका थिए। हामीलाई सुरक्षाकर्मी चाहियो अथवा सुकुम्बासी बस्ती हटाउनुका लागि हामीलाई सम्पूर्ण व्यवस्था चाहियो भन्दै बालेन शाहले रवि लामिछाने समक्ष प्रस्ताव गरेका थिए। दर्शक महानुभावहरू, त्यसपछि गृह मन्त्री रवि लामिछानेले त्यो प्रस्ताव अस्वीकार गरेका थिए। तपाईहरूले विभिन्न व्यवस्था पूरा गर्नु भएको छैन, त्यो सबै व्यवस्था पहिला पूरा गर्नुहोस्, त्यसपछि हाम्रो साथ सहयोग रहनेछ भन्दै गृह मन्त्रालयले बताएको थियो। यद्यपि त्यसपछि बालेन शाह भने आफ्नो नयाँ कार्यमा अगाडि बढेका छन् र ती कामहरूलाई गर्दै जाने बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि यस बीचमा बालेन शाहमाथि खनिने धेरै व्यक्तिहरू बढ्दै गएका छन् र केही विज्ञहरू समेत बालेन शाहमाथि खनिएका छन्, केही कलाकार खनिएका छन् भने केही राजनीतिज्ञ दलका नेताहरू समेत खनिएका छन्। काम गर्छु भनेर आइसकेको व्यक्तिले काम गर्न सकेन भन्ने आरोप अहिले बालेन शाहमाथि लाग्न थालेको छ। भत्काउने गरेर मात्रै विकास हुँदैन, विकासको लागि बनाउने काम धेरै गर्नुपर्छ भन्दै बालेन शाहमाथि अहिले ठूला प्रश्नहरू उठ्न थालेका छन्। यद्यपि बालेन शाह भने आफ्नो काममा अगाडि बढिरहेका छन्। दर्शक महानुभावहरू, गृह मन्त्रालयको काम टेलिभिजन कार्यक्रम जस्तो होइन भन्दै गृह मन्त्री रवि लामिछानेमाथि केही व्यक्तिहरू खनिन थालेका छन्। देशमा शान्ति सुरक्षा अपराध अनुसन्धान र गृह प्रशासनको सर्भिस डेलिभरी चित्तबुझ्दो हुन बाँकी छ। राज्य संयन्त्र कमजोर छ,
कार्यान्वयनमा प्रशस्त कमजोरी छन्, तर तपाईमा भने कमजोरी नहोस्। तपाईँ असफल हुनुभयो भने नयाँ युवा र नेता खोजेका नागरिकमा तुषारपात हुनेछ। तपाईँको पार्टी अर्को चुनावमा शून्यमा झर्नेछ। मानौ नाला फुटेर एकपटकको लागि मात्र बगेको खहरे राज्य शक्तिको मात्रा चढ्यो वा शक्तिको झिलिमिलीमा रमाउनु भयो भने यो निश्चित छ भन्दै केही व्यक्तिहरूले बताउन थालेका छन्। 77 जिल्लामा प्रशासन, 2वटा प्रहरी संगठनहरू र राष्ट्रिय अनुसन्धान विभागले हेर्ने गृहमन्त्रीले देशमा केही परिवर्तन ल्याउन सक्छ। आफ्नो राजनीतिक दलबाट भरौटी र चुनावमा लगानी गरेका व्यापारी ठेकेदारलाई भाग बिलो दिन नपर्ने तपाईँलाई काम गर्न सहज छ, तर यो काम मिठो र आकर्षक स्वरमा टेलिभिजनमा फलाकी जस्तो हुँदैन। यसै सिलसिलामा प्रहरी सेवाबाट निवृत्त पंक्तिकारले यस्तो सुझाव दिएका हुन्। र दर्शक महानुभावहरू, पहिलो मिसन स्पष्ट बनाउने र आत्मविश्वास राख्ने। तपाईँले निश्चित गर्नुपर्ने मिसन र स्ट्राटेजी गृह मन्त्रालय र प्रहरी प्रशासनसँग प्रशस्त छन्। समस्या छताछुल्ल छन्, तर सीमित र व्यावहारिक प्राथमिकता छान्नुहोस्। त्यसको लागि चुस्त प्रशासन र व्यावहारिक प्रहरी चाहिन्छ। त्यो बनाउने आत्मविश्वास राख्नुहोस्। फौजी अपरेसनको सार हो, बाँच्न लायक त्यो छ जो तयार छ मर्नलाई भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, गृह मन्त्रालयको काम टेलिभिजन जस्तो कार्यक्रम होइन, यसकारण तपाईँहरूले राम्ररी काम गर्नुहोस्। हामी सबैको साथ तपाईँहरूसँग रहनेछ भन्दै उहाँले बताउनु भयो। पोखरा हवाई दुर्घटनामा मृत्यु भएका मध्ये अझै 14 जनाको शव पहिचान हुन बाँकी रहेको छ। काठमाडौँ ल्याएका मध्ये 14 जनाको शव पहिचान हुन बाँकी रहेको त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालका फोरेन्सिक मेडिसिन विभाग प्रमुख डाक्टर गोपाल कुमार चौधरीले बताए। चौधरीका अनुसार ती शव अत्याधिक जलेको हुनाले फोरेन्सिक विधिबाट शव पहिचान हुन समस्या भएको हो। ती शव अत्याधिक रूपमा जलेको हुनाले हामीलाई फोरेन्सिक विधिबाट शव पहिचान गर्न समस्या भएको हो। उनले भने आज साँझसम्म पनि हामी शव पहिचान गर्ने कोसिस गर्दैछौँ भन्दै उहाँले बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उपनेतामा विराजभक्त श्रेष्ठ चुनिएका छन्। वसुन्धरा स्थित पार्टी कार्यालयमा आइतबार बसेको संसदीय दलको बैठकले काठमाडौँ क्षेत्र नम्बर 8बाट प्रत्यक्ष निर्वाचित श्रेष्ठलाई उपनेताको जिम्मेवारी दिएको हो। यस्तै समानुपातिक सांसद सन्तोष परिवारलाई प्रमुख सचेतकको जिम्मेवारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति एवं संसदीय दलका नेता रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो स्वकीय सचिवालयमा 7 जनाको नियुक्ति गरेका छन्। प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिवमा सन्तकुमार दैरी नियुक्त भएका छन्। माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य समेत रहेका उनी दोस्रो संविधान सभा सदस्य थिए। उनी तत्कालीन माओवादी सेनाको डिभिजन कमान्डर समेत हुन् भने प्रधानमन्त्रीको स्वकीय सचिवमा भने रमेश मल्ल र गंगा दाहाल नियुक्त भएका छन्। उनीहरू यसअघि पनि खुमलटारमा प्रचण्डको स्वकीय सचिवका रूपमा कार्यरत थिए। मल्ल र दाहाल माओवादी केन्द्रको केन्द्रीय सदस्य छन्। त्यस्तै स्वकीय सहसचिवका रूपमा सूर्य किरण शर्मा, मनहरी तिमिल सेना, गोकर्ण भट्ट र शिव खकुरेलले नियुक्ति पाएका छन्। शर्माले प्रेस संयोजकको जिम्मेवारी पाएका छन्। उनी यसअघि पनि प्रचण्डको प्रेस संयोजक थिए। उनी माओवादी केन्द्र निकट प्रेस सेन्टरका उपाध्यक्ष समेत हुन्। छिमेकी देश चीनले नेपाल र भारतसँगको त्रिदेशीय सीमा नजिकै तिब्बतको माब्जा जाङ्गो नदीमा बाँध निर्माण गरिरहेको सार्वजनिक भएको छ। बाँध निर्माण स्थल कालापानी क्षेत्रबाट उत्तर क्षेत्रीय सीमा क्षेत्रदेखि करिब 16 किलोमिटरको दूरीमा रहेको छ। तिब्बतको काउन्टीबाट उत्पत्ति भएको माब्जा जाङ्गो नदी नेपालबाट घागरा हुँदै भारतको गंगा नदीमा मिसिन्छ। भूस्थानिक खुफिया अनुसन्धानकर्ताहरूले ट्विटरमा शेयर गरेका सो क्षेत्रका स्याटेलाइट तस्बिरहरूलाई आधार बनाएर भारतीय दैनिक पत्रिका द हिन्दूले यस विषयमा समाचार लेखेको छ। दर्शक महानुभावहरू, विशेष गरी नेपाल र भारतको त्रिदेशीय सीमा क्षेत्र नजिकै चीनले बाँध बनाउन थालेको छ। यसबारेमा पनि सरकारले जानकारी लिनु आवश्यक देखिन्छ। अत्याधिक चिसोका कारण हिमाली जिल्ला सोलुखुम्बुको खुम्बु क्षेत्रमा पानी जम्न थालेको छ। यसले गर्दा पिउने पानी आपूर्तिमा समस्या भएको छ। चिसोका कारण पाइपमै पानी जम्न थालेको र दिउँसोमा घाम लाग्दा समेत जमेको पानी नपग्लिँदा सुकुम्बासीको दैनिकी कष्टकर बन्न थालेको स्थानीय दामु शेर्पाले बताउनु भएको छ। उहाँका अनुसार खुम्बु क्षेत्रमा खाने तेलदेखि घरभित्र भरेर राखेको पानी समेत जमेर ढिक्का जस्तै हुने गरेको छ। खुम्बु क्षेत्रका अधिकांश होटल व्यवसायी र केही नागरिक यतिखेर जाडो छल्न जिल्ला बाहिर छन्। अत्याधिक चिसो हुने भएकाले खुम्बुका धेरैजसो नागरिक चिसो छल्न जिल्ला बाहिर जाने गरेका छन्। चिसोकै कारण पालिकाभित्र रहेका 17 विद्यालय मध्ये 14 विद्यालय बन्द रहेको समेत जनाइएको छ। यानि कि चिसोले खुम्बु क्षेत्रमा पानी जम्न थालेको छ।
उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले स्वर्णिम युगको सुरुवात भएको बताएका छन्। उपप्रधानमन्त्री भएपछि पहिलोपटक गृह जिल्ला झापामा आएका उनले अहिलेसम्ममा पछि परेको क्षेत्रमा विकासको युग सुरुवात भएको बताएका छन्। आज एक कार्यक्रममा उनले यस क्षेत्रको विकासमा पूर्वाग्रह नराखी सबैलाई सहयोग गर्न आग्रह समेत गरेका छन्। विशेष गरी झापा पुगेर उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङदेनले स्वर्णिम युगको सुरुवात भएको बताएका छन्। नेपाली कांग्रेसको संस्थापनेतर समूहका नेताहरूले पार्टी नेतृत्वसँग हरेक क्षेत्रमा 40% भाग माग्न समूहभित्रै दबाव दिन सुरु गरेका छन्। नेतृत्वले पार्टीका विभाग पात्री तथा शुभेच्छुक संस्था लगायतमा 40% भाग नपाए 15औं महाधिवेशनको तयारीमा जुट्नु पर्ने उनीहरूको माग रहेको छ। 32 पुतलीमा आज बसेको बैठकमा बोल्ने नेताहरूले समूहको नेतृत्व गरिरहेका नेता डाक्टर शेखर कोइरालालाई पार्टीमा सभापति शेरबहादुर देउवासँग 40% भाग माग्न दबाव दिएका छन्। बैठकमा सहभागी नेता जगदीश्वर नरसिंह केसीले आजको बैठकमा बोल्ने अधिकांश नेताहरूले 40% भाग नपाए नेतृत्वलाई एकल रूपमा पार्टी सञ्चालन गर्न दिएर आफूहरू 15औं महाधिवेशनको तयारीमा जुट्नु पर्ने जोड दिएको जानकारी दिएका छन्। यानि कि सभापतिसँग 40% भाग माग्नुस् भन्दै शेखरलाई इतर समूहका नेताहरूले दबाब दिएका छन्। दर्शक महानुभावहरू, शेखर कोइराला नेपाली कांग्रेसका नेता हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान मन्त्रीमण्डलमा 4 उपप्रधानमन्त्री छन्। राजनीतिक दलले भागभण्डा मिलाउने क्रममा गृहमन्त्रीको संख्या थप्दै गएको छ। अझै 2 मन्त्रालय प्रधानमन्त्रीले आफैसँग राखेका छन्। यी मन्त्रालय पनि कुनै राजनीतिक दललाई भागभण्डा गर्दा त्यहाँ पनि एक उपप्रधानमन्त्री थप्ने सम्भावना पनि उत्तिकै रहेको छ। दर्शक महानुभावहरू, उपप्रधानमन्त्री बन्दा राज्यलाई आर्थिक भार कसरी हुन्छ त? आउनुहोस् तपाईहरुलाई यस बारेमा केही जानकारी गराउँ। दर्शक महानुभावहरू, सामान्य मन्त्रीले पाउने सुविधाहरू के रहेका छन् त? मासिक तलब भत्ताहरू 70,730, महँगी भत्ताहरू 2000, इन्धन मासिक 207 लिटर, मोबिल वार्षिक 20 लिटर, सञ्चार सुविधाहरू 3000, मासिक मसलन तथा अतिथि सत्कार रु 3500, भ्रमण भत्ता प्रतिदिन रु 3000। त्यसैगरी कर्मचारीको उपस्वकीय सचिव तलब रु 40,380, दैनिक भ्रमण भत्ता रु 1,600, स्वकीय अधिकृत तलब रु 35,990, दैनिक भ्रमण भत्ता रु 1,600, प्रशासन सहायक तलब रु 28,200, दैनिक भ्रमण भत्ता रु 1,200, सवारी चालक 2 तलब रु 22,010, दैनिक भ्रमण भत्ता 1,000। त्यसैगरी कार्यालय सहयोगी तलब रु 19,480, दैनिक भ्रमण भत्ता रु 1,000। त्यसैगरी उपप्रधानमन्त्रीले पाउने थप सुविधा के रहेका छन् त? मासिक तलब सम्बन्धी 4,910, इन्धन मासिक 79 लिटर, मासिक मसलन तथा अतिथि सरकार रु 500, कर्मचारी स्वकीय सचिव तलब रु 47,380, दैनिक भ्रमण भत्ता 2,000 राखिएको छ। दर्शक महानुभावहरू, उपप्रधानमन्त्रीले यति धेरै खर्च गरेको पाइएको छ, यति सरकारलाई घाटा अथवा नोक्सानी हुने देखिएको छ। यसकारण उपप्रधानमन्त्री पद हुनुपर्छ या पर्दैन? हामीलाई यो भिडियोको कमेन्ट बक्समा आफ्नो धारणा राख्न भने नबिर्सनुहोला। नेपाल प्रहरीले काठमाडौँको होटल छोटीमा हुन लागेको दुबई प्रोपर्टी मेला रोकेको छ। सरकारी निकायको अनुमति बिना कार्यक्रम गर्न लागेको पाइएपछि हस्तक्षेप गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसपी दानबहादुर कार्कीले बताउनु भएको छ। उनका अनुसार आइतबार अपराह्न खबर प्राप्त भएपछि कार्यक्रम राख्दै सञ्चालक मध्येका 4 जनाको पासपोर्ट समेत बरामद गरिएको छ। गण्डकी प्रदेशसभाको मन्त्रालय घटाएर 7 मा झारिने भएको छ। मुख्यमन्त्री खगराज अधिकारी आइतबार साँझ सत्तारूढ दलका नेता तथा मन्त्रीहरूसँग छलफल गरेर मन्त्रालयको टुङ्गो लगाएका हुन्। हाल 12वटा मन्त्रालय छ। सबै प्रदेशमा सुरुमा बढीमा 7 मन्त्रालय बनाइएको थियो। नेकपा विभाजनले सरकार नै धरापमा परेपछि तत्कालीन पृथ्वी सुब्बा गुरुङले मन्त्रालयको संख्या सुरुमा 8 बनाएपछि पछि 11 मन्त्रालयसम्म बनाउन पनि उनले बाँडफाँड गरेका थिए। यद्यपि गण्डकीमा मन्त्रालयको संख्या 7 मा झार्ने सहमति भएको छ भने आज मन्त्री परिषद विस्तारको तयारी समेत गरिएको छ। हिरो हिरोइन राखेर फिल्म हिट हुने होइन, फिल्म राम्रो बनाए मात्र दर्शक हेर्न जानुहुन्छ। अभिनेत्री साम्राज्ञी शाहले आइतबार आयोजित फिल्म हेरेकी प्यारीको पत्रकार सम्मेलनमा बताएका अभिव्यक्ति हुन् यी। उनले घुमाउरो ढङ्गले फिल्म नचल्नुमा निर्माता र निर्देशक जिम्मेवार रहेको बताउन खोजेकी हुन्। लाखौं पारिश्रमिक लिएर पनि फिल्म हिट गराउन नसकेको भन्ने आलोचनाको पृष्ठभूमिमा उनको यस्तो भनाइ सार्वजनिक भएको हो। दर्शक महानुभावहरू, महँगी अभिनेत्री समेत रहेकी साम्राज्ञीले फिल्म नचल्नुमा कलाकारको भूमिका नभएको प्रष्टीकरण दिएकी हुन्।
धनुषाको जनकपुर धामका 2 युवकको अपहरण पश्चात भारतमा हत्या भएको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 मा बस्ने जगदीश शाहका 25 वर्षीय छोरा रोहित र वडा नम्बर 13 का रामबाबु शाहका 22 वर्षीय छोरा विष्णुको हत्या भएको हो। आइतबार बिहान भारत बिहार राज्यको पर्सा गाउँको पश्चिमतर्फको फिल्डमा दुवै युवकको शव फेला परेको छ भने 2 साता अघि दुवैजना भारतको सीतामढी जिल्लाको बेला परिहर बस्ने आफन्तको घर गएका थिए। दर्शक महानुभावहरू अहिले भने अनुसन्धान भइरहेको छ। यस्तो पनि हिरो हुन्छ? अभिनेता जितु नेपाललाई यति बेला सामाजिक सञ्जालमा यो प्रश्नले खेदो खनिरहेको छ। हरेक पोस्ट र अन्तर्वार्तामा उनले यो प्रश्नको सामना गरिरहेका छन्। जितु लिड हिरो भएर बनेको कमेडी र सोशल ड्रामा फिल्म हेरेकी प्यारीको पत्रकार सम्मेलनमा उनले आफूलाई खिसिट्युरी गर्नेलाई जवाब दिए। उनले भने युट्युबमा यस्तो पनि हिरो हुन्छ भन्नुहुन्छ? यस्तो भन्नुभन्दा पहिले फिल्म हेरेर मात्र भन्नुहोस्, फिल्म नहेरिकनै यस्तो उस्तो भनेर नभन्न उनले दर्शकलाई आग्रह समेत गरेका छन्। अमेरिकाको लस एन्जलसमा बन्दुकधारीको गोली प्रहारबाट कम्तीमा पनि 10 जनाको मृत्यु भएको छ। चुनिया नयाँ वर्षको अवसरमा मोन्टेरी पार्क क्षेत्रमा भएको एउटा मनोरञ्जनात्मक कार्यक्रममा गोली चलेको हो। गोली हान्ने फरार छन् भने उनले गोली हान्नुको कारण खुलेको छैन। अमेरिकी सुरक्षा अधिकारीहरूले भिडियोमा गोली हान्ने मानिस देखिएको र उनको पहिचान र खोजबिनको काम भइरहेको समेत बताएका छन्। गोली प्रहार भएको ठाउँमा एसियाली मुलुकका मानिसको बाक्लो उपस्थिति रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नेकपा एमालेका नेता भीम रावलमाथि कारबाहीको माग गरिएको छ। राष्ट्रिय युवा संघ नेपालका अछाम जिल्ला कमिटी अध्यक्ष हेमन्त विशीले रावलले पार्टीलाई चुनाव हराउन भूमिका खेलेको भन्दै कारबाहीको माग गरेका हुन्। आइतबार धनगढीमा भएको राष्ट्रिय युवा संघ सुदूरपश्चिमको दोस्रो खेल बैठक र शपथ ग्रहणपछि कार्यक्रममा विशीले नेता रावलकै कारण अछाममा संगठन छिन्न भिन्न हुने अवस्थामा पुगेको आरोप समेत लगाएका छन्। आगामी मंगलबारदेखि पानी पर्ने प्रपेक्षण गरिएको छ। जल तथा मौसम विज्ञान पूर्व अनुमान महाशाखाका अनुसार मंगलबार पश्चिम नेपालबाट मौसमको प्रणाली प्रवेश गर्न सक्ने बताएको छ भने आइतबार र सोमबार मौसम सफा भए पनि मंगलबारदेखि वर्षा हुन सक्ने मौसमविद सञ्जीव अधिकारीले बताउनु भएको छ। हिउँदे मौसम फेब्रुअरी महिनासम्ममा हो। अहिले मध्य हिउँदको उत्तरार्धमा पुगेका छौं। अधिकारीले भने मंगलबार बेलुकादेखि पश्चिमतिरबाट पानी पर्ने प्रणाली प्रवेश गर्ने देखिन्छ। यसरी प्रवेश गरेको मौसमी प्रणाली 2-3 दिनसम्म रहन्छ भन्दै उहाँले बताउनु भयो। यानि कि मंगलबारदेखि पानी पर्ने सम्भावना रहेको बताइएको छ। बागमती प्रदेशमा मुख्यमन्त्रीले पदभार ग्रहण गरेको 12 दिन भइसकेको छ। मुख्यमन्त्री शालिग्राम जम्मर कटेलसँगै आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलिया तथा बिना विभागीय मन्त्री उद्धव थापाले पदभार ग्रहण गरेको झण्डै 2 साता बित्न लाग्दा समेत सरकार विस्तारले पूर्णता पाउन सकेको छैन। मुख्यमन्त्री सहित तीनै मन्त्री केन्द्रीय नेतृत्वको छलफलका लागि केही दिनदेखि नै संघीय राजधानी काठमाडौँमा रहेका छन्। यानि कि मन्त्री परिषद विस्तार गर्न नसकेपछि शीर्ष नेता गुहार्दै काठमाडौँमा मुख्यमन्त्री पुगेका छन्। दर्शक महानुभावहरू, निर्वाचन आयोगलाई बुझाउने अधिकांश खर्च विवरण झुटो भएको बताइएको छ। दर्शक महानुभावहरू, निर्वाचनमा जसरी पैसाको खोला बगाइन्छ, पैसालाई जसरी खर्च गरिन्छ, त्यो खर्च निर्वाचन आयोगसम्म नपुग्ने अहिलेसम्म त्यस्ता विवरणहरू धेरै भएको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समयमा निर्वाचनको क्रममा कति पैसा कसले उडायो अथवा कति पैसा कसले फाले भन्ने कुरा तपाईहरूले विभिन्न ठाउँमा अथवा विभिन्न समाचारहरू हेर्दै आउनु भएको छ। तर यो कुराहरू निर्वाचन आयोगसम्म भने पुग्दैन। निर्वाचन आयोगलाई अधिकांश खर्चको झुटो विवरण बुझाइन्छ र निर्वाचन आयोगले पनि त्यसलाई नै सही खर्च मान्ने गर्दछ। यसबारेमा तपाईहरूको धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनुहोला। दर्शक महानुभावहरू, अब भिडियोको अन्त्यमा बालबालिकामा लामो समय मोबाइल स्क्रिनमा हेर्दा अथवा बस्दा हुने खतराहरू के रहेका छन् र यसबाट कसरी बच्ने, आउनुहोस् तपाईहरूलाई यसबारेमा जानकारी गराउँ। स्मार्ट खबर हेल्थ टिप्स अन्तर्गत तपाईहरूमा आज यो जानकारी गराइरहेका छौँ। 5 वर्षीय प्रभाग खनाल स्कुल जान थालेको 2 वर्ष भयो। यद्यपि उनलाई स्कुल पठाउन अभिभावकलाई साह्रै गाह्रो हुन्छ। स्कुल जानुभन्दा अगाडि मोबाइल पनि सँगै लैजाने उनको हट हुन्छ। महाराजगञ्ज बस्दै आएकी उनलाई घरमा खाना खाजा मोबाइल देखाएर मात्रै खुवाउनु पर्छ, नभए खानै मान्दिनन्। अन्य साथीहरू जस्तो बाहिर गएर बोल्न खासै खोज्दिनन्। मोबाइल टिभी हेरी घरभित्रै बस्न मन पराउँछिन्। कक्षा 5 मा पढ्ने निशान पाण्डे पनि स्कुलको गृह कार्य गर्नुभन्दा पहिला मोबाइलमा गेम लगायत कार्टुन हेर्न सधैँ जिद्दी गर्छन्। अगाउन्जेल मोबाइल हेरेर मात्रै गृह कार्य गर्न तयार हुन्छन्। त्यस्तै राति सुत्ने समयमा पनि खाना खाँदा मोबाइल फोन वा
टिभी नहेरी हुन्न। यसरी स्क्रिन टाइप अर्थात् मोबाइल टिभी लगायत ल्यापटप ट्याब लगायतका स्क्रिनमा हेर्ने लत बालबालिकामा बढ्दै गएको छ। यसले उनीहरूको सामाजिक शैक्षिक सञ्चारमा पछि पर्ने कान्ति बाल अस्पतालका बालबालिका तथा किशोर किशोरी मनोचिकित्सक डाक्टर उत्कर्ष कार्की सुनाउँछन्। डाक्टर कार्कीका अनुसार लामो समयसम्म मोबाइल लगायत स्क्रिन हेर्दा बालबालिकाको विकासमा चौतर्फी असर गर्न सक्छ। यस्तै खानाको समय र सुत्ने समयमा मोबाइल चलाउनुहुन्न। विश्व स्वास्थ्य संगठन र अमेरिकी सरकारको अमेरिकन पेडियाट्रिक एसोसिएसनको गाइडलाइन अनुसार 6 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई सकेसम्म मोबाइल चलाउन दिनुहुन्न। 2 वर्षभन्दा मुनिका बालबालिकालाई मोबाइल टिभी देखाउँदै नदेखाउने अर्थात् 0 स्क्रिन टाइम भनेर उल्लेख गरिएको छ। डाक्टर कार्कीका अनुसार बालबालिकाको मोबाइल टिभी ट्याब ल्यापटपमा समय बिताउँदा अन्य घरबाहिर गरिने क्रियाकलाप नगर्नुलाई स्क्रिन टाइम पनि भनिन्छ। यस्तै निर्देशिकामा 2 वर्षभन्दा मुनिका बालबालिकालाई मोबाइल टिभी देखाउँदै नदेखाउने अर्थात् 0 स्क्रिन टाइम भनेर उल्लेख गरिएको छ। डिजिटल प्रविधि मोबाइल टिभी लगायतका सामाजिकरण र प्रविधि सम्बन्धी सिकाइका लागि सहयोग हुने भएकाले सही तरिकाले प्रयोग हुने वातावरण सृजना गर्न सुझाव रहेको छ। पहिलो नम्बरमा बालबालिकालाई स्क्रिन टाइम। 2 वर्षसम्म मुनिका बालबालिकालाई मोबाइल टिभी कम्प्युटर लगायतका कुनै पनि स्क्रिन हेर्न नदिने डाक्टर कार्की सुझाव दिन्छन्। यस्तै 2 वर्षदेखि 4 वर्षका बालबालिकालाई दिनमा आधा घण्टादेखि 1 घण्टामा सीमित गर्ने उनको भनाइ छ। त्यस बेलामा कम्तीमा एकजना अभिभावकसँगै बसेर मोबाइलमा के हेरिरहेका छन् बच्चाहरूलाई त्यसबारेमा वर्णन गरिदिनुपर्छ। त्यस्तै कथाको रूपमा बुझाउन कोसिस गरेमा धेरै नकारात्मक असर हुँदैन भन्दै बताइएको छ। यद्यपि 6 वर्ष मुनिका बालबालिकाले दैनिक 4-5 घण्टा मोबाइल अर्थात् स्क्रिन हेरेमा वृद्धि विकास, सामाजिक विकास र बोली अनि भाषाको विकासमा धेरै नराम्रो असर पर्न सक्ने उनको भनाइ रहेको छ। दर्शक महानुभावहरू, बालबालिकाले कस्तो गेम खेलिरहेका छन् प्रत्यक्ष निगरानी गर्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। 12 देखि 18 वर्षसम्मका बालबालिकालाई केही अभिभावकलाई भन्दा धेरै एपको बारेमा थाहा हुन्छ। मोबाइलमा कस्तो एप गेम डाउनलोड हुन्छ, टिभीमा के कार्यक्रम आउँछ भन्ने उनीहरूलाई बढी थाहा हुन्छ। डाक्टर कार्की भन्छन् त्यसमा नकारात्मक कुरा मात्रै भएर धेरै सकारात्मक कुरा बालबालिकाले पाउन सक्छन्। त्यहाँ शिक्षा, क्रिएटिभिटी अर्थात् विभिन्न थरीका क्रियाकलापको कुराहरू पनि आउँछ। यो उमेरमा बालबालिकाले के हेरिरहेका छन् भनेर अभिभावकले सुपरभिजन मोनिटरिङ गरिरहनुपर्छ। 2 नम्बरमा सृजनात्मक कुरामा ध्यान दिनुपर्छ। डाक्टर कार्कीका अनुसार 6 वर्ष मुनिका बालबालिका मोबाइल भन्दा सृजनात्मक कुराहरूमा रमाउँछन्। त्यसैले उनीहरूलाई सुरुवाती समयमा नै खुवाउँदा बोलाउँदा मोबाइल नदेखाएर सृजनात्मक कुराहरूमा बोलाउनुपर्छ। खाना खुवाउँदा मोबाइल नदेखाएर बालबालिकासँग कुरा गर्दै जस्तै औषधि बगैँचामा लगेर खुवाउने खिलाउने गर्नुपर्छ। मोबाइलमा बच्चाहरू बढी मग्न हुँदा अभिभावकलाई बच्चा भुलिराखेका छन् भन्ने हुन्छ। मोबाइल हेरेर बच्चाले मजाले खाना खान्छ भनेर हेर्न दिनु राम्रो बानी होइन। डाक्टर कार्की भन्छन् बच्चाले खाना खाने क्रममा ध्यानमा खानामा भन्दा मोबाइलमा के भइराखेको हुन्छ भनेर दिन्छन्। उनीहरूले त्यस बेलामा खानाको स्वाद, खानाको रङबारेमा थाहा पाउँदैनन्। खाना खुवाउँदा खानामा मात्रै ध्यान केन्द्रित बनाएर बालबालिकालाई खुवाउन उनको सुझाव रहेको छ। त्यसै गरी 3 नम्बरमा मानसिक स्वास्थ्यमा असर पर्छ। धेरै समयसम्म मोबाइल हेर्दा बालबालिकामा अनिन्द्राको शिकार हुन्छन्। यस्तै उनीहरूको खानपान, गृह कार्य गर्ने समय, खेल्ने, निदाउने तालिका बिग्रनुका साथै उनीहरूमा बेचैनी बढ्दै जाने डाक्टर कार्की बताउँछन्। लामो समयसम्म लगातार 4-5 घण्टा बालबालिकाले मोबाइल हेर्दा भविष्यमा घातक हुन सक्छ। बच्चाहरू धेरै मोबाइलको सम्पर्कमा भए भने सही तरिकाले मानसिक विकास हुन पाउँदैनन्। यसरी मस्तिष्क कमजोर बन्न सक्छ। यस्तै मोबाइलबाट निस्कने रेडियो तरङ्गले दिमागमा गहिरो प्रभाव पार्न सक्ने उनले बताए। यसरी लामो समयसम्म मोबाइलमा झुन्डिएर बस्दा बालबालिकाहरू घर बाहिर निस्कँदैनन्, खेलकुदमा रुचि राख्दैनन्, जसले गर्दा घुलमिल तथा सामाजिक बन्न भविष्यमा समस्या पर्न सक्ने पनि उनले बताएका छन्। यस्तै शारीरिक विकासमा असर पर्नुका साथै मोटोपन, मधुमेह, स्क्रिनले आँखामा सोझो असर गर्न सक्ने लगायतका रोगहरूले सताउन सक्ने डाक्टर कार्की बताउँछन्। त्यसै गरी 4 नम्बरमा खेल्दै सिक्दै बालबालिकाले मोबाइल नदिएर खेल्दै सिक्दै समय बिताउने वातावरण बनाउनुपर्छ भन्दै डाक्टर कार्कीले सुझाव दिन्छन्। 6 वर्ष मुनिका बालबालिकालाई कथाको किताबहरूसँगै पढाउने, खुवाउने, सिकाउने, खेल्ने बानी बसाल्नुपर्छ। उनी भन्छन् जस्तै बालबालिकाले कुनै पेपर अर्थात् पत्रिका च्यात्न सुरु गर्नुभयो भने अभिभावकले च्यात्नु हुँदैन, किन यस्तो गरेको भनेर हर्काउँछन्। तर यो उमेर समूहका बालबालिकाले जुन क्रियाकलाप गरेका छन् त्यस क्रियाकलापलाई अभिभावकले पनि त्यही पत्रिका च्यात्न सहयोग गरी खेल्नुपर्छ। त्यसरी अभिभावकले पनि बच्चासँगै पत्रिका च्यात्न सुरु गरेमा त्यो गेम अर्थात् क्रियाकलाप हुन्छ। त्यसपछि बालबालिकालाई आमाबुवा आफूतिर रुचि देखाइरहेको भन्ने लाग्छ। त्यसपछि बिस्तारै आमाबुवाले अर्को गेम खेलाउन सक्छन्। यसरी अभिभावकले सिकाएको कुराहरू उनीहरूले मान्छन् र यो भनेको एउटा उपाय हो। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।